हुन्छ। परमेश्वरलाई हामी यस घडी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। चढाउने फेरि पनि यो अवसर हामीलाई दिनुभयो, आजको दिन दिनुभयो, अनि हामीलाई फेरि पनि आयु थपिदिनु भएको छ एक दिनको लागि। भरे के हुन्छ त्यो हामी जान्दैनौँ, तर अहिले प्रभुले हामीलाई जीवित राख्नु भएको छ, अनि हामी परमेश्वरलाई धन्यवाद दिन पाएका छौँ। हामीले कोरस भजनहरू गायौँ, वर्सिपहरू गऱ्यौँ, अनि प्रभुलाई महिमा भएको छ। अनि अब हामी परमेश्वरको जीवित वचनबाट सिक्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। विशेष म आमा अब्बालाई धन्यवाद दिन्छु, यो समय फेरि पनि मलाई दिनुभएको छ परमेश्वरको जीवित वचनलाई लिएर म हजुरहरूको माझमा खडा भएकी छु। मलाई वचन लिएर जब जब अगाडि आउँछु एकदमै डर लाग्दछ। परमेश्वरको वचन चाहिँ आज दुई धारे तरवार हो, वचनले हामीलाई सिकाएको छ। अनि आज हामी जे पनि बोल्छौँ अनि जे पनि गर्छौँ परमेश्वरको वचनबाट तलमाथि गऱ्यौँ भने त्यो वचनले आफैलाई खोक्रो बनाइराखेको हुन्छ। तर हामी वचनमा रहेर अघि बढ्दछौँ भने परमेश्वरले हामीलाई आज साँच्ची नै एउटा महिमाबाट अर्को महिमामा उठाउँदै लानुहुनेछ। परमेश्वरको जीवित वचन यो हाम्रो लागि प्रभुले छोडिदिनु भएको छ, अनि उहाँ हामीसँग पवित्र आत्मामा हाम्रो आत्मामा रहनु भएको छ। अनि हामीले के गर्छौँ त्यो कुरो प्रभु जान्नु हुँदछ। हामी एकअर्काले के गर्छ जान्दैनौँ, तर हाम्रो जीवित परमेश्वरले हामी के गर्दैछौँ आज उहाँले एउटा एउटा कुरालाई राख्नु भएको छ। जब हामी प्रभुको घरमा जान्छौँ त्यस दिन प्रभुले हामीलाई सोध्नुहुनेछ, हाम्रो छोराले के गरेछ, मेरो छोरीले के गरेछ। अनि त्यस दिन हामी उहाँले तिमीहरूले के गर्यौ भनेर सोध्नुभन्दा नि अगाडि आज परमेश्वरले चाहिँ हामीलाई त्यो स्वर्गको मुकुट निकालेर मेरो छोराले यो काम गरेको थियो, यो काम गरेको थियो भनेर चाहिँ आज प्रभुले हामीलाई त्यो दिनको निम्ति तयारी हुनु भएको छ। हामी तयारी छौँ कि छैनौँ हामीले याद गरौँ, अनि प्रभुमा अगाडि बढौँ। अनि फेरि पनि जतिजनाले यो सुन्दै हुनुहुन्छ, यो भिडियोलाई हेर्दै हुनुहुन्छ, म हजुरहरू सम्पूर्णमा हाम्रो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। अनि हामी छोटो प्रार्थना गरेर परमेश्वरको जीवित वचनलाई अगाडि बढाउनेछौँ। स्वर्गीय अनि पृथ्वीका मालिक प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। यो बिहानी प्रभु तपाईँ हामीसँग के बोल्दै हुनुहुन्छ, तपाईँ परमेश्वरको जीवित वचनबाट तपाईँले हामीलाई के सिकाउँदै हुनुहुन्छ, तपाईँ स्वयं भइकन हामीलाई सिकाउनुहोस् पिता। म तपाईँको वेदीमा तपाईँको जीवित वचनलाई लिएर खडा भएको छु, म होइन पिता तपाईँ बोल्नुहोस्, तपाईँ परमेश्वर तपाईँको छोराछोरीको आत्मामा बोल्नुहोस्, अनि त्यो सुन्ने अनि त्यो सुनाउने शक्ति र सामर्थ्य अनि ती आत्मिक आँखाहरू आत्मिक हृदयहरू खोलिन सकेको होस् यस घडी। अनि तपाईँको वचनद्वारा सही गुणा फल लिएर हामी यो भवनबाट बाहिर निस्केर जानेछौँ आजको दिनमा। अनि यो चाहिँ मलिलो माटोमा परेको हुन सकोस्, अनि यो फलहरू फल्दै फल्दै तपाईँको स्वर्ग राज्यसम्म आज हामी तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी तपाईँमा रहिरहन पाऊँ भन्दै प्रभु म होइन तपाईँ स्वयं भइकन ममा रहनुहोस् भन्दै सारा महिमा तपाईँलाई नि दिँदै आशिष माग्छु यीशु तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी परमेश्वरलाई फेरि पनि धन्यवाद दिन्छौँ। अनि मण्डलीको पास्टर बाबु, एल्डर बाबु, सम्पूर्ण अगुवा जनहरूमा हामी एक एक सबै है मण्डलीका अगुवा जनहरू हौ। हामीले जिम्मेवारी पाएका छौँ आज पास्टर लिडर्स मात्रैले होइन, हामी एक एक सदस्यले, हामी एक एकजनाले मण्डलीको जिम्मेवारी पाएका छौँ। हामी यहाँ सानो एउटा त्यो झरेको एउटा पेपर मात्रै टिप्छौँ भने पनि परमेश्वरको आशिष त्यहाँ हुँदछ। अनि हामी परमेश्वरलाई धन्यवाद दिँदै अनि उहाँको चरणमा गएर उहाँलाई महिमा दिने अवसरहरू पाउँदछौँ। आज हामी यहाँ अगाडि आएर बोल्दा मात्रै परमेश्वरले हामीलाई आशिष दिनुहुन्न, हामी उतै एउटा नानी रुँदैछ भने त्यो नानीलाई फकायौँ भने पनि परमेश्वरले त्यहाँ हामीलाई आशिष दिनुहुन्छ। आज यो परिवार हाम्रो परिवार, आज यो परिवार परमेश्वरको परिवार हो। परमेश्वरलाई म धन्यवाद दिँदछु।
आज है मैले यो सोचेको थिइनँ कि आज म यसरी हजुरहरूको माझमा उभिन सक्छु होला, अनि हजुरहरूको माझमा चाहिँ परमेश्वरको वचनलाई लिएर आउन सक्छु होला। मैले यो कहिले सपना पनि नसोचेको। हामी कहाँ जन्मियौँ अनि कहाँ बढ्यौँ, कहाँ हुर्क्यौँ, कस्तो संस्कारमा हामी थियौँ, हिजोका कुराहरूलाई हेर्दछौँ भने, तर परमेश्वरको वचनले हामीलाई सिकाएको छ पछाडिका कुराहरूलाई नहेर अगाडिको कुराहरूमा परमेश्वरले दिएको अनुग्रहलाई अगाडि हेर्दै अगाडि बढ भनेर हामीलाई सिकाएको छ। अनि त्यही कारणले आज प्रभुले मलाई यस्तो ठाउँबाट उठाउनु भयो, अनि आज प्रभुले मलाई हजुरहरूको अगाडि खडा गराउनु भएको छ। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिँदछु। मैले प्रभुलाई चिनिनँ कहिले पनि, मैले कहिले पनि प्रभुलाई चिनिनँ। मैले प्रभुलाई चिन्दथेँ भने त प्रभुलाई मैले जन्मेको दिनदेखि मेरो उद्धारकर्ता अनि मुक्तिदाता भनेर म उहाँको चरणमा जान्थेँ र उहाँलाई महिमा प्रशंसा चढाउँथेँ। प्रिय मण्डलीहरू, म जब सानो थिएँ 7 वर्षको उमेरमा मलाई खोलाले बगाएको थियो, तर पनि त्यतिखेर मैले मेरो प्रभुलाई चिनेको थिइनँ। तर मेरो प्रभुले भन्नुहुन्छ, तँलाई चाहिँ मैले तेरो आमाको गर्भमा आउनुभन्दा अगाडि नै रचेको थिएँ भन्नुहुन्छ। अनि आज वचन मेरो जीवनमा पुरा भएको छ। मलाई त्यस्तो छाके खोलाहरूले बगाउँदै गर्दा पनि प्रभुले त्यहाँ यस्तो व्यक्ति खटाइदिनु भयो अनि मलाई त्यहाँबाट बचाएर, अनि मलाई त्यस्ता धेरै कुराहरू छन्, मलाई गाईले हानेर मारेको थियो प्रियहरू, अनि त्यहाँ पनि प्रभुले मलाई जीवन दिनुभयो। फेरि पनि मलाई सर्पले टोकेको थियो, त्यहाँ पनि प्रभुले मलाई फेरि पनि जीवन दिनुभयो। मैले प्रभुलाई चिनिनँ, तर म धेरै आस्थाहरू राख्थेँ, परमेश्वरमा आस्था राखेर अघि बढ्थेँ म सानैदेखि। तर मैले मेरो उद्धारकर्तालाई चाहिँ चिनेको थिइनँ। म खोज्ने क्रममा थिएँ मेरो प्रभुलाई, अनि जब जब बिमारी हुँदै हुँदै म आइडाहोमा आएँ हो, आइडाहोमा आइसके पछाडि प्रिय मण्डलीहरू मलाई हस्पिटलले बिदा दियो, अनि मेरो परमेश्वरले मलाई त्यस्तो ठाउँबाट उठाउँदै उठाउँदै ल्याउनु भएको छ। छोरी, तेरो समय आएको छैन, प्रभुले मलाई आवाज दिनुभयो, उहाँले मलाई दर्शन दिनुभयो। प्रिय मण्डलीहरू, मैले आज कसै पास्टर लिडर्सहरूबाट, कसै परमेश्वरका छोराछोरीबाट परमेश्वरको वचनलाई सुनेर म प्रभुको अगाडि खडा भइनँ। म इन्कार गर्थेँ, कुनै दिन कुनै प्रजाहरू मैले पाउँदाखेरि म डस्टबिनमा हाल्थेँ, तर प्रभुले मलाई म मृत्युलाई कुरेर बसिरहेको ठाउँमा, प्रिय मण्डलीहरू, प्रभुले मलाई, छोरी तैँले ममा विश्वास गरिस् भने तैँले अनन्तको जीवन पाउनेछस्, मलाई सपनामा दर्शन भयो। म धेरै रोएँ, कराएँ, चिच्याएँ त्यतिखेर, अनि प्रभुले मलाई, मेरो इच्छामा होइन छोरी, तेरो इच्छा जे लाग्छ त्यही गर, प्रभुले भन्नुभयो। मैले मेरो ब्याकग्राउन्डलाई हेरिरहेकी थिएँ त्यतिखेर, अनि मैले सोचेँ, प्रभुले जब मलाई तेरो इच्छा हो भनेपछि, मैले मेरा अगाडि भएका नानीहरूलाई हेरेँ, मेरो श्रीमानलाई हेरेँ, मैले कुनै अरू मानिसहरूको निम्ति जिउनु छैन, मेरो परिवारको निम्ति जिउनु छ, प्रभुले त मलाई तैँले जीवन पाउँछस् भन्दै हुनुहुन्छ भने, म किन मानिसहरूका पछाडि लाग्ने? आज मानिसहरूको पछाडि म लाग्दा हुन्थ्यो भनेर, आज देवी देउताका पछाडि म लाग्दा हुन्थ्यो भने, प्रियजनहरू, मलाई यसभरि हजुरहरूले पाउनुहुन्थेन, तर प्रभुले मलाई, छोरी तेरो इच्छा हो, अनि मैले त्यो सबै कुरालाई छोडेँ। मेरो सानो नानी अहिले त आफूले सो गरेर हेर्नुपर्छ, 2.5 वर्षको थियो, त्यस्तो नानीलाई छोडेर म संसारबाट बिदा हुँदै थिएँ, तर प्रभुले मलाई, छोरी तैँले तेरो छोराछोरी तेरो परिवार छोड्ने बेला भएको छैन, तँलाई त म यस्तो देशमा लाँदैछु, यस्तो परिवारहरू दिँदैछु, तँ खडा हुनुपर्छ, प्रभुले मलाई भन्नुभयो। अनि मलाई उठाइदिनु सुताइदिनु पर्ने व्यक्ति म आफै स्वयं उठेर गएर नुहाई धुवाई गरेर, अनि मेरो श्रीमान मेरो छोराछोरीहरू त्यतिखेर चर्च जानुहुन्थ्यो, उहाँले कहिले भन्नुहुन्थेन मलाई, एकै दिन पनि भन्नु भएन। अनि जब म उठेर नुहाई धुवाई गरेर उहाँहरू सेवाकाईमा जाँदै गर्नुहुँदा उहाँहरूका पछि पछि म पनि गएँ। प्रभुले मलाई जुन कुरो दिनुभयो, मैले जुन कुरोमा विश्वास गरेँ, म तपाईँमा विश्वास गर्नेछु भने मलाई प्रभुले त्यो शक्ति दिनुभयो। अनि आज गर्दै गर्दै मलाई प्रभुले सिकाउँदै, अनि म सिक्दै तपाईँहरूको माझमा खडा भएको छु।
प्रभुलाई धन्यवाद होस् अनि तपाईँहरूलाई धन्यवाद दिँदछु। मैले तपाईँहरूको माझमा वचन बोल्नुभन्दा अगाडि छोटो मेरो गवाहीलाई प्रस्तुत गरेँ। परमेश्वरले आज तपाईँहरूलाई पनि यस्तै हामी कतिवटा कुराहरूबाट हामी यसरी नै गुज्रिएर गइरहेका छौँ होला। आज म जान्दिनँ, म सक्दिनँ, मलाई केही पनि आउँदैन हामी भन्छौँ होला। आज प्रिय मण्डली परिवारहरू मात्रै नभएर जो जतिजनाले यो सुन्दै हुनुहुन्छ, म हजुरहरूलाई पनि यही बिन्ती गर्दछु। आज मलाई जीवन दिने हुने प्रभुले हजुरहरूलाई पनि जीवन दिनु सक्नुहुन्छ। एकखेप परमेश्वरलाई चाखेर हेर्नुहोस्। आज परमेश्वरको भवनमा जाँदैमा हामी विश्वासी हुँदैन। जब प्रभुले छान्नुहुन्छ, जब हाम्रो र प्रभुको तपाईँको र परमेश्वरको आत्मा मिल्छ अनि परमेश्वरलाई महिमा गर्न तपाईँले सक्नुहुन्छ। बाटो सत्य र जीवन चाहिँ यीशु ख्रीष्ट मात्र हुनुहुन्छ। आज हामीले संसारका देवी देवताहरूलाई हामी घृणा गर्नु पनि हुँदैन, किनकि ती सबै कुराहरू पनि परमेश्वरबाट सृष्टि भएका हुन्। आज त्यहाँ पनि शान्ति आनन्दहरू पाइन्छ प्रिय जनहरू, तर आनन्दको जीवन चाहिँ यीशु ख्रीष्टमा मात्र छ। हामीले यो खोज्दै आउने क्रममा आज मैले यो 45 वर्षको उमेरमा परमेश्वरलाई साँच्ची नै मेरो जीवन चाहिँ अब म तपाईँलाई दिनेछु। मैले आज राति प्रिय मण्डलीहरू, प्रिय बाबाआमाहरू, मलाई परमेश्वरले एउटा दर्शन दिँदै हुनुहुन्थ्यो। मेरो दिदी हुनुहुन्छ एकजना, उहाँबाट आज कोहीसँग प्रभु बोल्नुभयो नि त्यो ठाउँमा चाहिँ मैले यत्रो यत्रो फलहरू टिपेर हिँडिरहेको थिएँ, तर त्यो फलहरू चाहिँ हेर्दा चाहिँ ठुल्ठुलो थियो, गरौँ थियो जस्तो, तर त्यो चाहिँ फुलको थुङ्गा जस्तो थियो। प्रभुले हामीलाई अब त्यस्तो देशहरूमा लाँदै हुनुहुन्छ, त्यो कामहरू गर्दै हुनुहुन्छ हामीहरूबाट। अनि म प्रभुलाई धन्यवाद दिन्छु अनि आज यो समय पनि मैले पाएको छु। अनि परमेश्वरको वचनले भन्दछ, माग त तिमीहरूलाई दिइनेछ। अब हाम्रो समय आएको छ माग्ने, मागेर मात्रै हामी एक ठाउँ बस्ने होइन, अब अगाडि बढ्ने, दौड गर्ने समय आएको छ, समय नजिकै छ। अनि परमेश्वरलाई म धन्यवाद दिँदछु, तपाईँहरूलाई धन्यवाद। म वचनभित्र पस्नेछु। हामी मत्तीको 7 अध्यायलाई हेर्नेछौँ अनि मत्ती 7 अध्यायले भन्दछ माग त म तिमीहरूलाई दिनेछु। यो है आज हामी के माग्दैछौँ, हामीले कस्तो कुरोहरू माग्छौँ, हामी मागौँ प्रभुलाई। हिजोको दिनमा हामीले 2019 धेरै कुरो मागेका थियौँ होला, म यो गर्छु त्यो गर्छु भनेको थियो होला, हाम्रो जीवनबाट त्यो कुरा हुन सकेन होला। तर प्रभुले भन्नुहुन्छ, हिजोका कुरालाई नहेर अगाडि लग्छ, अगाडि बढ भन्नुहुन्छ। हामी मागौँ, कुन कुरोको आवश्यकता छ हामीलाई त्यो कुरो मागौँ अनि त्यहाँदेखि अब त्यो मागेपछि हामीहरू अगाडि बढौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि त्यसै गरी है माग त तिमीहरूलाई दिनेछ अनि प्रभुले भन्दै हुनुहुन्छ। अनि आज हामी खोज्छौँ भने भेटाउँछौँ, हामी उँधो पढ्दै गयौँ भने आज धेरै कुराहरू पाउँदछौँ। अनि प्रभुले हामीलाई यस्ता यस्ता आज्ञाहरू, यस्ता यस्ता आज प्रतिज्ञाहरू दिनुभएको छ। हामीलाई प्रतिज्ञाको देशमा उहाँले लाँदै हुनुहुन्छ। अब हामी खडा हुने समय आएको छ अनि आज हामी अब सुत्ने बेला छैन अनि म जान्दिनँ भन्ने बेला छैन। प्रभुलाई मागौँ, आज तपाईँलाई प्रार्थना गर्न आउँदैन, प्रभु मलाई प्रार्थना गर्ने शक्ति दिनुहोस्। कसैले केही माग्दै हुनुहुन्छ, तपाईँले अन्य भाषा माग्दै हुनुहुन्छ, प्रभु मलाई यो दिनुहोस्। हामी आज भनौँ, भोलि भनौँ, पर्सि भनौँ, हाम्रो जीवनभरि हामी मागौँ। जसरी एउटा विद्वीले आज त्यो त्यहाँको कप्तानसँग जुन कुरा मागेकी थिए, उसले जसरी कुरुन्दार गरेर त्यहाँ उसको न्यायको निम्ति त्यहाँ गएकी थिए अनि त्यो त्यहाँको त्यो शासकले के गरेको थियो, त्यो विद्वीले मलाई एकदमै आज दुःख दिने परि भनेर चाहिँ त्यसको न्याय गरिदिनु भएको थियो। त्यो उसले परमेश्वरको डर मान्दैन थियो, तर त्यो स्त्रीले उसलाई गरी नगरी गएको कारणले उसको न्याय भएको थियो। आज हाम्रो प्रभु त त्यस्तो नसुन्ने हुनुहुन्न, उहाँले हाम्रो न्याय गरिदिनुहुन्छ, हाम्रो पुकारहरू सुन्नुहुन्छ। हामीले जुन कुरो माग्छौँ त्यो कुरो उहाँले हामीलाई दिनुहुन्छ। हामी हुन्छ हामी त्यसै गरी मत्ती 9:12 अनि 13 हेर्नेछौँ। म्याथ्यु 9:12-13 यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ। हालेलुया। अनि
आज है मागेको कुराहरू माग्यौँ, जब हामीले माग्छौँ अनि प्रभुले त्यो कुराहरू दिनुहुन्छ। अनि सबै कुरा सुनिसकेपछि यहाँ यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन तर रोगीहरूलाई पर्दछ। आज को रोगी हो, को निरोगी हो, हामी को कस्तो छौँ है? परमप्रभु परमेश्वरले यहाँ यस्तो व्यक्तिहरूलाई आज हामी सम्पूर्णलाई भन्दै हुनुहुन्छ, हामी विभिन्न प्रकारले रोगमा बिमारमा आज हामी जकडिएका हुन्छौँ। आज हामीलाई कसैलाई दिएको खाँचो परिरहेको हुन्छ, त्यो पनि रोग हो। कसैलाई दुख बिमार भएको हुन्छ, कसैलाई आज खानेकुराको अभाव भएको हुन्छ, कसैलाई लाउने कुराको अभाव भएको हुन्छ, कसैलाई पैसाको आवश्यकता परिरहेको हुन्छ। ती सबै कुरा चाहिँ आज ती सबै रोगहरू हुन्। जोसँग रोग छैन प्रशस्त सबैलाई छ, त्यो ती त्यस्ता व्यक्तिहरूलाई चाहिँ केही कुराको खाँच हुँदैन। मलाई त पैसा ल्याएको छ, म त एकदम भरिपूर छु, सबै कुराले मलाई पुगेको छ जसले भन्दछ त्यस्तो व्यक्तिहरूको निम्ति होइन। तर आज जसलाई चाहिँ आवश्यकता छ, आज रोगीहरू हामी सबै रोगी थियौँ अनि त्यहाँदेखि प्रभुले हामीलाई त्यस्तो रोगहरूबाट उठाउनु भएको छ। आज हामीसँग केही पनि नहोला, प्रियहरू घरमा गर्दाखेरि हामी पानी सोलर पकाएर खाना खाउँला, तर परमेश्वरलाई धन्यवाद दिउँ, परमेश्वरले हामीलाई ठुलो इनाम राखिदिनु भएको छ भोलिको दिनलाई। हामी आज घरमा जाँदाखेरि हामी ओछ्याउने एउटा पुरानो भएको बेड कभर होला, हामी त्यसैमा आनन्दित हौँ, रमाउँ। प्रभुले हामीलाई स्वर्गमा आज यस्तो मलमा यस्ता सजाएर हाम्रो निम्ति त्यहाँ ओछ्यानहरू तयार गरिदिनु। हामी ती कुराहरूमा यहाँ हामीलाई दुःख होला, कष्ट होला, यहाँ हामीलाई बाउले गाली गर्ला, आमाले गाली गर्ला, छिमेकीले गाली गर्ला, कसले गाली गर्ला, हामी प्रभुलाई धन्यवाद दिउँ। हाम्रो लागि के परमेश्वरले आज आफ्नो पुत्र पठाएर यीशुले ती जेम जेम हान्दाखेरि चट चट खुनका ती छालाहरू तिर खुनका भलहरू बगेको हामी त्यसलाई याद गरौँ त प्रियहरू। आज हामीले के गर्नु परेको छ? हामीलाई च्याङ च्याङ गर्छन्, एकछिन छुङछुङ गर्छन्, दुई चार दिन गरेपछि गर्न छोड्छन्। कसैले पनि ए यिनीहरूलाई कति भन्ने नि लाग्ने रहेनछ, छोडिदिन्छन् भोलिदेखि हामीलाई त्यो गर्न। तर परमेश्वरले हामीलाई ठुलो इनाम दिनुहुनेछ माथि, अनि गएर तिमीहरूले यो कुरा सिक भन्नुहुन्छ। अब हामीले गएर सिक्ने के कुरा सिक्ने त हामीले भन्दाखेरि चाहिँ आज परमेश्वरका छोराछोरीहरूमा आज कुन कुरो दिएको छ, आज हामी आनन्दित भएका छौँ भने अरू ती मानिसहरूले अनि आज है धनी मानिसहरूले यो विश्वासीदेखि बाहिरका मानिसहरूलाई प्रभुले भनिरहनु भएको छैन, मण्डलीभित्रको मानिसहरूलाई भनिरहनु भएको छ। अनि गएर सिक, आज कतिजनालाई हामीलाई आनन्द छ मण्डलीमा भने कतिजनालाई कति कुराको समस्या छ। अब महिना मरो घरको भाडा कसरी तिर्ने होला, पैसा नै छैन, ब्याङ्क ब्यालेन्स हेर्दा ब्याङ्कमा पैसा पनि छैन पुग्ने, के गर्ने होला? प्रभुलाई भन्नु, प्रभु यो भएको छ, अब मेरो समय आएको छ तिर्ने, मैले कसरी गर्ने, मैले तपाईँमै भरोसा राखेको छु। प्रभुले त्यो कामहरू पुरा गर्नुहुन्छ। उसको दुईको सत्रले पनि त्यही भन्दछ, यहाँनिर त्यही कुरो भनेको छ, यीशुले ती सबै कुरा सुनिसकेपछि फेरि भन्नुभयो, यो सुनेर यीशुले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन तर रोगीहरूलाई मात्र पर्दछ। म धर्मीलाई होइन तर पापीलाई बचाउन आए बोलाउन आएको हुँ। हालेलुया। यहाँ यीशुले त्यही कुरो भन्दै हुनुहुन्छ, अगाडि जे बोल्नुभयो म तिमानी यहाँ पनि आएर त्यही कुरो भन्दै हुनुहुन्छ, अनि म धर्मीलाई होइन पापीलाई बचाउन आए। आज प्रिय मण्डलीहरू, प्रिय जतिजनाले यो कुरा सुन्दै हुनुहुन्छ, हामी को चाहिँ धर्मी हौ, को चाहिँ धर्मी छौँ? आज परमेश्वरको वचनले भन्दछ कोही पनि धर्मी छैन, एकैजना पनि धर्मी छैन। आज परमप्रभु बाहेकहरू कोही पनि धर्मी छैन, अनि हामी कोही पनि धर्मी होइनौँ। तर परमेश्वरले जजनले उहाँलाई मेरो उद्धारकर्ता र मुक्तिदाता हो भनेर स्वीकार गरेको छ, ती व्यक्तिहरू हामी धर्मी बनाइएका छौँ। परमप्रभुले भन्दै हुनुहुन्छ, म धर्मीलाई होइन पापीलाई बोलाउन आएको हुँ। उहाँ बोलाउन आउनु भएको थियो, अब उहाँ आउनु आउँदाखेरि बोलाउन आउनुहुन्न कसैलाई पनि, उहाँले बोलाउनु भयो, उहाँले गर्नुपर्ने, उहाँले दिनुपर्ने सबै थोक, उहाँले आफ्नो प्राण शुद्ध दिनुभएको छ संसारका मानिसहरूको निम्ति, आज विश्वासीको निम्ति मात्र होइन सम्पूर्ण
मानिसहरूको निम्ति उहाँले आफ्नो प्राण दिनुभएको छ त्यो कलवरीको क्रुसमा। त्यो क्रुसमा बगाएको रगत हामी विश्वासीहरूको निम्ति मात्र होइन, जो जो व्यक्तिले उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्दछ त्यो व्यक्तिहरूको लागि हो। आज उहाँले हामी विश्वासीहरूको लागि मात्रै थियो भने त त्यतिखेर पनि त त्यहाँ कति उहाँलाई सताउने व्यक्तिहरू थिए, किन उहाँले त्यस्ताहरूको हातबाट कुटाई चुटाई खानुभयो। अघि हामी गीत पनि सुन्दैथ्यौँ, उहाँले थुक्नुभयो, थुकाई र कुटाई सहनुभयो भनेर हामीले अघि गीतमारी गाइरहेका थियौँ। परमप्रभु परमेश्वरले हाम्रो निम्ति आज हरेक कुरो गरिदिनु भएको छ, अनि ती कुरालाई हामी स्मरण गर्दै, अनि हामी पापी थियौँ, बाइबलको वचनले भन्दछ आमाको गर्भबाट जन्मदै हामी पापी हुन्छौँ, तर त्यो पापलाई चाहिँ यीशु ख्रीष्टले कलवरीमा टाँगिदिनु भएको छ। अनि परमेश्वरको वचन हामीलाई आज उहाँ हाम्रो माझमा आज स्वरूपमा हुनुहुन्न, आज वचनमा अनि पवित्र आत्मा हामीसँग भएर रहनुहुन्छ, अनि वचनद्वारा हामीसँग बोल्नुहुन्छ। आमेन। परमेश्वरलाई हामीले कहाँ गएर कसरी भेट्ने? जब हामी परमप्रभु परमेश्वरको जीवित वचनभित्र पस्छौँ, परमेश्वरले उहाँ यहाँभित्र बोल्नुहुन्छ, अनि त्यहाँदेखि यो चाहिँ हाम्रो लागि हो, अनि प्रभु हामीसँग बोल्नुहुन्छ। हिजोको दिनमा म पनि सोच्थेँ, कसैले प्रभु बोल्नुभयो आज मसँग, प्रभुले मलाई यो गर्नुभयो त्यो गर्नुभयो के भनेको होला, प्रभु कसरी बोल्नुहुन्छ, खोइ हामीसँग त बोल्नुहुन्न। तर हामी प्रार्थना गर्दै जान्छौँ, हामी एकान्तमा बसेका हुन्छौँ, हामी घुँडामा बसेका हुन्छौँ, हामीलाई कुनै आवाजहरू कुनै व्यक्तिहरूद्वारा आउँछ कोही बेला, कोही बेला हामीलाई यस्तो हामीले सोच्दै नसोचेको हामीले पढ्दै नपढेको बाइबलको पदहरू आउँदछ, प्रभु हामीसँग त्यतिखेर बोल्दै हुनुहुन्छ, प्रभुले त्यो देखाउँदै हुनुहुन्छ, छोरी यहाँ छ यो हेर, हामी कतिखेर समस्यामा हुन्छौँ, के गर्ने कसो गर्ने पुरा औडामा हुन्छौँ, प्रभुले हामीलाई धाडसको वचनहरू देखाउनुहुन्छ, छोरी त्यहाँ गएर छोरा त्यहाँ गएर हेर त्यहाँ छ तँलाई मलमपट्टि लाउने तँलाई जाति पार्ने जिनिस त्यहाँ छ भन्नुहुन्छ प्रभुले, अनि हामी त्यहाँ गएर हेर्छौँ जब अनि आनन्द हुन्छ। अनि धेरैपल्ट मलाई पनि धेरै भनाइहरू आउँछ, सतावटहरू आउँछ, किनकि हामी कुन अवस्थाबाट गुज्रेर आएका थियौँ, अनि हाम्रो परिपाटी हाम्रो ब्याकग्राउन्ड कस्तो छ, अनि हामीलाई त्यस्ता कुराहरूले धेरै गाँच्छ, ती बिमारहरू हाम्रा पछाडि यति धेरै बिमारहरू छन्, यति धेरै गाँच्छन्, यति धेरै सताउँछन्, तर प्रभुले भन्नुहुन्छ पछाडिका कुरा भएन अगाडि, उहाँले हामीलाई उहाँको वचनद्वारा हामीसँग अगाडि हुनुहुन्छ, अनि ती कुरालाई हेर भन्नुहुन्छ है प्रभुले। अनि हामी त्यसै गर्दै हामी अनि हामी अलि माग माग त तिमीहरूलाई दिनेछ, अब खोज तिमीहरूले भेटाउनेछौ भन्दै गर्दाखेरि अब मागिसकेपछि अब हामी के गर्ने, केही कुरा हामीले पायौँ भने अब हामी के त्यो लिएर ठुप लागेर आफूलाई मात्रै लिएर बस्ने, आफू मात्रै बस्ने, आफू मात्रै खाने, आफू मात्रै लाउने हिँड्ने हो त? होइन, प्रभुले हामीलाई त्यो कुरा दिनुभएको थिएन, उहाँ उजाड स्थानमा जानुभएको थियो, कहाँ कहाँ आज उहाँ सतावटमा पर्नु भएको थियो, प्रियहरू के थो गरेन दुष्ट देवलोसले उहाँलाई हाम्रो खातिर, उहाँलाई के खाँचो थियो त्यो सबै कुरा गर्नेको निम्ति केही पनि थिएन, तर उहाँले अगाडि हिँड्न छोड्नु भएन, त्यसलाई भन्नुभयो वचनद्वारा उसलाई गाली गर्दै, जसरी यीशु ख्रीष्ट अगाडि बढ्नुभयो हामी वचनहरूमा अगाडि बढ्नुपर्छ, भन्नेलाई भन्न दिनुपर्छ, सुन्दै गर्नुपर्छ, तर हामी अगाडि बढ्न छोड्नु हुँदैन। यहाँ त्यसै गरी है आज पावलले बोलेको कुरा हामी 12-14 अघि बढ्नु, मैले ती सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको। साथी नै यहाँ परमप्रभु
परमेश्वरले हामीलाई भनिरहनु भएको छ, अघिदेखि हामी माथिबाट माग्दै माग्दै आएका छौँ, अनि प्रभुले हामीलाई कस्तो ठाउँबाट कसरी निकाल्नुभयो, अनि पाप भनेको के हो त्यो कुरो देखाउँदै देखाउँदै यहाँ अब हामीले मागिसकेपछि अब के गर्ने त, आफूले मात्रै लिएर बस्ने हो त? अनि यहाँ पावलले भन्दैछन् है, अनि मण्डली परिवारहरूलाई, तर त्यो यतिखेर पावलले बोलेको थियो, अहिले हामीसँग परमेश्वरको वचन बोल्दै हुनुहुन्छ, अनि परमेश्वरलाई म धन्यवाद दिन्छु, मैले यो सबै अघिबाटै प्राप्त गरेको छु भनेर त गरेको छु छु, अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, पावलले त्यतिखेर भन्दैछन्, अनि अहिले हामीहरूले अब मैले पाएको छु, मैले उद्धार पाएको छु, मैले मुक्ति पाएको छु, मैले यो कुरो पाएको छु भनेर अब आफू मात्रै लिएर बस्ने होइन, अब हामी चाहिँ के गर्नु पर्दछ त भन्दाखेरि भनेर त होइन, तर ती कुरालाई पक्रिनको निम्ति म अघि बढिरहेको छु, अब हामी ती कुराहरूलाई परमेश्वरले दिनुभएका कुराहरूलाई पक्रेर आफ्नो जीवनमा वचनलाई आफ्नो शरीरमा लिएर चाहिँ हामी अब अगाडि बढ्नु पर्दछ, जसरी आज यीशु ख्रीष्टले पनि ती दुःख कष्टहरू आउँदाखेरि सतहबाट आउँदाखेरि उहाँले ती कुराहरूलाई छोडेर चाहिँ जसरी अगाडि बढ्नु भएको थियो आफ्नो पिताको वचनहरूलाई पालन गरेर, नभएदेखि यीशु ख्रीष्टले के त्यो ढुङ्गालाई रोटी बना भन्दाखेरि बनाउनु सक्नुहुन्थेन र बनाउनु सक्नुहुन्थ्यो नि, उहाँ भोकाउनु पनि भएको थियो, उहाँलाई थकाइ पनि लागेको थियो, त्यो उहाँले त्यो रोटी बनाएर चाहिँ आज है खाएर मस्त बस्न सक्नुहुन्थ्यो, उहाँलाई के खाँचो थियो यो संसारका मानिसहरूको लागि, उहाँले त न केही पाप गरेको थियो न केही गरेको थियो, तर परमप्रभु परमेश्वरले चाहिँ आज यी कुराहरूलाई चाहिँ हेरेर यी कुराहरूलाई देखेर अनि त्यहाँदेखि आज एकदमै दुःख परेको बेलामा अनि मानिसहरूले गरेका ती पापहरू उहाँले सम्झनु भयो, अनि यो त मैले गर्नै पर्छ, उहाँले आफ्नो पिताले दिएको कर्तव्य पिताले दिएका कुराहरूलाई उहाँले लिएर अघि बढ्नुभयो, अनि त्यो कुरै पनि कुराहरू उहाँले गर्नु भएन, उहाँले सक्ने कुराहरूलाई पनि गर्नु भएन, पिताको इच्छामा छोडिदिनुभयो, हामीले आज यीशु ख्रीष्टलाई हामीले आफ्नो अब्बा पिता भनेर पुकार्छौँ भने हामीले पनि अब उहाँको वचनलाई लिएर अघि बढ्नु, अनि प्रभुले हामीलाई त्यो ठाउँमा पुर्याउनु हुँदछ, बढिरहेको छु यहाँ पावलले पनि त्यही कुरो भनिरहेका छन्, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो, जुन कुराको निम्ति उहाँले हामीलाई बोलाउनु भयो, उहाँले हामीलाई यो ठाउँमा राख्नु भएको छ, उहाँले हामीलाई यो ठाउँमा दिनुभएको छ, ती कुराहरूलाई लिएर अब हामी अघि बढ्नु पर्दछ, त्यो कुरालाई पक्रेर म त मण्डलीको पास्टरको त मैले त केही पनि गर्नु पर्दैन, म त मण्डलीको अगुवाको त मैले केही पनि गर्नु पर्दैन, होइन, हामी यो ठुलोदेखि सानैसम्म नि नानीदेखि वृद्धसम्म हामीले हामीलाई प्रभुले एउटै बोलावटमा बोलाउनु भएको छ, अनि उहाँको वचनलाई लिएर अब हामी अगाडि दगुर्नु पर्दछ, भाइ हो मैले यो सब पक्रेको छु भनेर त म ठान्दिनँ, मैले सबै कुरा पाएको छु, मैले सबै कुरा जानेको छु भनेर म त्यो कुराहरू ठान्दिनँ, किनकि म पिताको कुराहरूलाई लिएर अघि बढ्दछु, तर म एउटै कुरा गर्छु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्किँदै, ती पछाडिका कुराहरू मैले पाएको छु, यो पाएको छु, मैले पास्टर गर्ने पाएको छु, मैले एल्डर गर्न पाएको छु, म मण्डलीको लिडर हुँ, म मण्डलीको अगुवा हुँ, म जवान सङ्गतिको पास्टर हुँ, म लिडर हुँ, मैले यो गरेको छु त्यो गरेको छु, यतिले मलाई पुग्छ भनेर मात्र होइन, त्यो पक्रेर म बस्दिनँ, तर म के गर्छु सबै कुराहरूलाई छोडेर चाहिँ जसरी आज अगाडि दगुर्नुपर्ने हो, अगाडि जाँदाखेरि केही कुरो पाइन्छ, तिर्खा लागेको छ, त्यहाँ खोला बगेको छ भने हामी त्यहाँ गयौँ भने मात्रै हाम्रो तिर्सना मेट्न सकिन्छ, त्यो खोला हामी भएको ठाउँमा आउँदैन, त्यसरी नै यहाँ है आज हामी त्यहाँ अगाडि बढेर जानेछौँ भने त्यहाँदेखि त्यो कुराहरूलाई जोडसँग अगाडि लम्केर त्यहाँ पुग्यो भने आज हामी लड्यौँ गिर्यौँ भने पनि हामी लम्पसार पर्दै त्यहाँ हामी लम्केर त्यहाँ पुग्यौँ भने हाम्रो तिर्खा त्यहाँ मेटिनेछ, अनि त्यहाँदेखि पावरले यही कुरा गरेको छ, पछाडिका कुरालाई छोडेर जोडसँग म अगाडि लम्किनेछु, यीशु ख्रीष्ट परमप्रभुको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निशानीतिर म जोडसँग अघि बढ्दैछु, परमेश्वरको राज्यको निम्ति त्यो माथि उहाँले राखिदिनु भएको मुकुटको लागि हामी त्यसको लागि दौडिनुपर्छ, यहाँ संसारमा मानिसहरूले हजुर त
हजुर तपाईँ त कति असल हुनुहुन्छ, कति भला हुनुहुन्छ, मण्डलीमा कति कुरा तपाईँले गर्नुहुन्छ, तपाईँले यो पनि गर्नुहुन्छ। हामीले त्यसको लागि होइन, हामीले मान्छेले देखोस् कि नदेखोस् मतलब भएन हामीलाई, तर हाम्रो परमेश्वर पिताले राखिदिनु भएको मुकुटको निम्ति हामी अघि बढ्नु पर्दछ। हामी जे कुरो देख्छौँ, जे कुरो पाउँछौँ, आज कोही रोइरहेको छ भने, नानी लडेर उठ्ने सिगान सरी भएको छ नि, यो नानी त मेरो होइन, छेरास्तो सिगान सिगान छ मेरो होइन। आज हाम्रो परमेश्वरले चाहिँ हामीलाई यो चाहिँ यस्तो रहेछ, यो चाहिँ त्यस्तो रहेछ भनेर हामीलाई छान्नु भएको छैन। उहाँले सबैलाई समान हेर्नु भएको छ। लाटो होस् कि लङ्गड होस् कि लुलो होस् कि अपाङ्गा होस् कि धनी होस् कि गरिब होस्, सबैलाई उहाँले एकै छत्रमा हेर्नु भएको छ। अनि हामी पनि त्यसै गर्नु पर्दछ आज। त्यो त मेरो नानी होइन, मेरो नानी त छैन, मैले मण्डलीमा त्यसको गर्नुपर्छ। हामी त्यो भन्छौँ भने मुकुट गुमाउँदैछौँ कि, तर हामी मुकुट पक्रनको निम्ति हामी ती पछाडिका कुराहरूलाई छोडेर हाम्रो अगाडि जे आउँछ त्यसलाई श्रवण गर्दै हामी अघि बढौँ। परमेश्वरलाई धन्यवाद दिनेछौँ, प्रभुले हामीलाई है आज यति असल कुराहरू दिनुभएको छ, अनि हामी चाहिँ यही कुराहरूमा भुलेर बसिरहन्छौँ, यतिभित्र लरबरिँदै बसिरहन्छौँ। ला मलाई त यस्तो यस्तो दुखेको छ, मलाई त आज यस्तो भयो, आज तपाईँले गरिदिनुहोस् न ल, म अर्को पालि गर्छु। मलाई त डर लाग्छ, कतिपल्ट म आफै पनि त्यस्तै छु, त्यसै गर्छु। मैले तपाईँहरूलाई मात्रै भनेको होइन, म पनि त्यस्तै छु, त्यसै गर्छु, किनभने प्रभुले त धेरै कुरो देखाउनुहुन्छ। अनि आ म एक्लो छु, कोही त छैन साथी, म हजुरहरूसँग भन्ने गर्छु नि, कोही तपाईँहरू हुनुहुन्छ भने म तयारी छु है भन्छु। म आफै किन जाँदिनँ कुदेर थिएँ, अब हामीले अगाडि कुद्ने बेला आएको छ, प्रभु नजिकै हुनुहुन्छ। अनि परमेश्वरले छोराछोरी अब सुत्ने बेला छैन है, उठ अगाडिका कुराहरूलाई हेर, अगाडि लङ्क भन्दै हुनुहुन्छ यहाँ। परमेश्वरलाई म धन्यवाद दिँदछु। अनि त्यो ठानेर त होइन है, अनि परम प्रभु परमेश्वर हामीसँग अनि बोल्नुहुन्छ, अनि अब हामीले ती सबै कुरा गर्दै लान्छौँ, उहाँका कुराहरूलाई हामी पालन गर्दै लान्छौँ, बाइबलको वचनअनुसार हामी हिँड्छौँ, छोराछोरीले बाबामाका कुरा मान्छौँ, बाबामाले छोराछोरीका कुरा मान्छौँ, हामी एक अर्काका कुरा मान्दै, छिमेकीहरूका कुरा मान्दै, आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्दै हामी अघि बढ्दछौँ भने परमेश्वरले हामीलाई ठुलो इनाम राखिदिनु भएको छ। अनि हामी त्यो सबै कुरो गर्छौँ भने हामी परिपक्व भएका छौँ भनेर हामी घमण्ड नगरौँ, फेरि त्यो मैले गर्दा हो भनेर हामी घमण्ड नगरौँ, त्यसमा मेरो बुद्धिले हो भनेर घमण्ड नगरौँ हामी, त्यसमा त्यो बुद्धि दिने परम प्रभु परमेश्वर हुनुहुन्छ। प्रभुले हामीलाई जे कुरो देखाउनुहुन्छ त्यो कुरो गऱ्यौँ भने हामी अगाडि लगेर बढ्न सक्छौँ, तर गर्दैनौँ भने त हामी पछाडि खचक्कै बस्छौँ। पाइला तपाईँ सार्नु खोज्यो कि त्यो लुङ्गीमा साडीमा अड्किन्छ कि लामो पेन्ट लगाएको हुन्छ, त्यो पेन्टले पछाडि नै लडाइदिन्छ। प्रभुका वचनमा हामी छैनौँ भने, प्रभुका वचनमा हामी छौँ भने हामीलाई जति नै हाम्रो अगाडि लामा लुगाहरू हुन्, जति नै हाम्रो अगाडि विभिन्न प्रकारका समस्याहरू हुन्, बाधाहरू हुन्, अगाडि खोला नाला डाँडा काँडाहरू हुन्, हामीलाई कुनै कुराले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन, किनकि हाम्रो जीवित परमेश्वर हामीले बोकेर हिँडेका छौँ। आज हामीले बोकेर प्रभुलाई हिँडेका छौँ, मुखले बोलेर हिँडेका छौँ भने प्रिय मण्डलीहरू हामी लड्छौँ, तर हामीले प्रभुलाई बोकेर हिँडेका छौँ, प्रभुका वचनमा हामी छौँ भने हामीलाई कुनै अवस्थामा पनि उहाँले लड्न दिनुहुन्न, किनकि हाम्रो जीवित पिता हामीसँग हुनुहुन्छ। आमेन। मलाई यस्तो आनन्द लाग्छ, म आनन्दका आँसुहरू आउँछन् के मलाई, अनि नरमाइलो पनि लाग्छ। आज मेरो सन्तान यति ठुलो थियो, मलाई प्रभुले त्यस्तो ठाउँबाट निकाल्नु भयो,
अनि म रुन्थेँ, पिता मेरो म त बाँचेँ तर मेरो परिवारहरू कहिले बाँचेको छैन। उहाँले भन्नु, छोरी त नडरा, तँसँग म छु, त नडरा। अनि यीशु ख्रीष्टलाई पनि समस्याहरू आएको नआएको होइन, उहाँका आमाहरूले, उहाँका भाइहरूले, उहाँको परिवारहरूले, आज यीशु ख्रीष्टका आफ्ना आफन्तले पनि परमप्रभुको चिनेको थिएन, चिन्दैनन् थिए, उहाँलाई इन्कार गरेका थिए। अनि यीशु ख्रीष्टलाई भेट्न आउँदाखेरि, गएर यीशु ख्रीष्टलाई सुनाउँदाखेरि, मेरो छोराछोरीको, मेरो आमाको, मेरो भाइ बुहारीको यिनै हुन् भनेर प्रभुले देखाउनु भएको थियो। प्रिय मण्डलीहरू, मलाई गौरव लाग्छ आज प्रभुले मलाई त्यही धेरै बाबा आमा अनि भाइ बहिनी छोराछोरी दिनुभएको छ। तर त्यो भन्दैमा म मेरो परिवारलाई माया मार्न पनि म सक्दिनँ। उहाँहरूको निम्ति म प्रार्थना गर्छु, प्रभुको इच्छा छ भने उहाँहरूलाई नि उहाँ आउनुभन्दा अगाडि जीवित पार्नु नै। तर हामी हरेस खानु हुँदैन, हरेस नखाउँ। आज घरमा झगडा हुन्छ, हाम्रो समस्या आउँछ, छोराछोरी बढ्दै जानेहरूलाई त झन् हामीलाई त केले थिच्छ थिच्दो रहेछ, किनभने हाम्रो बाबा आमाले हामीलाई कसरी सम्हाल्नु भयो जस्तो लाग्छ बेलाले त मलाई। हामी 19-19 थियौँ, अहिले हाम्रा 3-4 छोराछोरी छन्, ओखर तोरीको खुन्दा खाइदिन्छन् नानीहरूले। तर म गौरव गर्छु, परमेश्वरलाई धन्यवाद दिन्छु, प्रभुले हामीलाई त्यो सम्हालिने अनि त्यो ज्ञान र बुद्धिले भर्नु भएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यहाँ है प्रभुले अनि त्यो अब बोकेर हिँड्ने कुराहरू, अनि के कुरा हो त भन्दाखेरि, एफिसियन 2:8 हामी हेर्नेछौँ, एफिसियन 2। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। जति पनि कुराहरू हामीले पाएका छौँ, जति पनि आशिषहरू हामीले पाएका छौँ, यो हामीले आफ्नो खुसीले आफूले कमाएको होइन, यो त सबै परमेश्वरबाट आएको वरदानहरू हो। जब हामी अगाडि बढ्दै जान्छौँ, उहाँका वचनमा हिँड्दै जाँदछौँ भने परमेश्वरले हामीलाई यस्ता यस्ता कुराहरू दिनुहुन्छ, यस्तो यस्तो वरदानहरू दिनुहुन्छ। आजै प्रार्थनामा यस्तो शक्तिहरू छ, हामीले नचिताएका कुराहरू, नजानेका कुराहरू उहाँले हामीलाई दिनुहुन्छ। हामी जानी नजानी रुँदै प्रार्थना गरेका हुन्छौँ, आफ्नो छोराछोरीको निम्ति, आफ्नो श्रीमानको निम्ति, आफ्ना सासू ससुराको निम्ति, आफ्ना बाबाआमाको निम्ति। आज कतिपल्ट हामी सासु बुहारी भेला हुन्छौँ अनि अर्काको घरको कुरा गर्छौँ, आमा छोरी भेला हुन्छौँ सासुको कुरा गर्छौँ, अनि आमा छोरी भेला हुन्छन् बुहारीको कुरा गर्छन्। आज हाम्रो समाजमा यो चलिआएको उहिलेदेखिको रीतिथिति अहिले पनि छ, विश्वासीहरूको घरभित्र पनि छ यो कुराहरू। बाहिरको कुरा मैले गरिराखेको छुइनँ, अझभरि बाहिर त के छ म जान्दिनँ, पुरै मिल्दैन। अनि हाम्रो भित्रैका कुराहरू पनि हामीसँग यस्ता छन्, यस्ता हाम्रा रोगहरूलाई हामीले अब हटाउनुपर्छ। यो बहुत ठुलो रोग हो मण्डलीभित्र। अनि बाउ छोरा भएर काकाको कुरा गरिरहेको हुन्छ, काका भतिजा हुन्छन् र बाउको कुरा गरिरहेका हुन्छ, यो कुराहरू हाम्रो परिवारभित्र छ। यस्ता कुराहरूलाई अब हामीले हटाउनुपर्छ। परमेश्वरको वचनले सबै कुरा चाहिँ काट्नु भएको छ है। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, अनि प्रभुले हामीलाई सिकाउनु भएका कुराहरू, उहाँबाट पाएका यो अनुग्रहहरूलाई लिएर, हामी उहाँबाट पाएका वरदानहरूलाई लिएर अब हामी अघि लङ्कनु पर्दछ। अघि हामीलाई फिलिपीको पुस्तकले भने चाहिँ, अनि यहाँ फेरि अनि अब ती सबै कुरा पाइसकेपछि, अब म धेरै बोल्दिनँ, धेरै बोलिसकेँ, हामी फिलिपीको 4:5 हेर्नेछौँ, फिलिपियन 4:5। परम प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, परम प्रभुमा आनन्द गर। अब सबै कुरा पाइसकेपछि तिमीहरू किन दुःखी हुन्छौ, किन झगडा गर्छौ, किन यस्ता समस्याहरूमा, किन यी कुराहरूमा अल्झेर बस्छौ, किन रोग र बिमारमा थिचेर बस्छौ? अब तिमीहरूले आनन्द मनाऊ, प्रार्थना गर, प्रार्थना गरेपछि विश्वास गर। प्रार्थना त गरेको छ, प्रार्थना त भयो, जाति त हुँदैन, यत्रो वर्ष कति डक्टरले दबाई दिँदैछ, खाइरहेछ, यत्रो कुरो गरिरहेको छ, दिने पछि हस्पिटल जानुपर्छ, खै प्रार्थना त गरिदिनु हुन्छ, पास्टरहरू आएर, लिडर्सहरू आएर मण्डलीमा प्रार्थना त हुन्छ, खै मलाई जाति नै हुँदैन। हुन्छ भने पो हुन्छ त, जाति नै हुँदैन, हुँदैन नि। अनि हुँदैन भनेपछि हामीले बोल्नु पर्यो नि त हुन्छ भनेर। यो चाहिँ मलाई पनि हो है, तपाईँहरूलाई
आई मलाई एकदम खुसी लागेको थियो। छोरीले हाम्रो माझमा आमाहरूको लागि उत्साहको वचन लिएर आएकी थिइन्। हामी जे कुरो बोल्छौँ त्यो कुरो प्रभुले हामीलाई दिनुहुन्छ नि। आज एउटा छोरीले हामीलाई उत्साह दिइराखेको थियो। परमेश्वरलाई म धन्यवाद दिन्छु आज हाम्रो प्रभुले हाम्रो माझमा यस्ता छोराछोरीहरू खडा गर्दै हुनुहुन्छ। बाबुआमाबाट मात्रै प्रभुले काम गर्नुहुन्न, हाम्रा सानो दिदी बालकहरूदेखि नि प्रभुले काम गर्नुहुन्छ, वृद्ध बाबाआमाबाट प्रभुले काम गर्नुहुन्छ, आज जवानहरूलाई मात्रै चलाउनुहुन्छ भन्ने त कहीँ पनि छैन। तर परमेश्वरले चाहिँ अब यहाँनिर यस्तो कामहरू गर्दै हुनुहुन्छ हाम्रो जवान नानीहरूबाट, हाम्रो बाबाआमाहरूबाट, अनि हामी सम्पूर्णबाट हामीले प्रार्थना गरौँ, मागौँ, मागेको कुरा उहाँले दिनुहुन्छ। अनि आनन्द गर भन्नुभएको छ, हामी आनन्द गरौँ, रमाऊ, आनन्द गरौँ। मलाई जाति भएको छैन, होइन मलाई जाति भएको छ, प्रभुले मलाई छुटकारा दिनुभएको छ, म प्रभुको सेवा कार्यमा जान्छु, आज मेरो यो यति काम छ, म भरे जान्छु सपिङमा, तर यो समय चाहिँ म प्रभुलाई दिन्छु, प्रभुले मलाई जीवन दिनुभएको छ, मैले अनन्तको जीवन पाएको छु भने म यति आधी घन्टा समय म प्रभुलाई दिन्छु। हामीले यो निर्णय गरौँ त मण्डली यति मात्रै होइन, प्रिय मण्डलीहरू यतिखेर त यो भवन भरिनुपर्ने हो। हामीले यी वर्षौँ वर्षौँदेखि सुनेर आएका कुराहरू छन्, तर हामी लङ्गडा भएका छौँ। अब हामी लङ्गडा नहौँ, हामी विश्वास गरौँ अनि परमेश्वरमा धन्यवाद दिउँ अनि परमेश्वरलाई धन्यवाद चढाउँ। अनि त्यहाँदेखि यहाँ पाँचले भन्दछ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। हाम्रो व्यवहारलाई देखेर, हाम्रो आनी बानीलाई देखेर, हाम्रो चाल चलनलाई देखेर, हाम्रो रुवाई खुवाई, हाम्रो हिँडाइ ढुलाइ बोलाइ देखेर अब मानिसहरूलाई थाहा हुनुपर्दछ प्रभु चाहिँ नजिकै हुनुहुँदो रहेछ। साँच्ची नै यिनीहरूले मानेको परमेश्वर कस्तो पो हुनुहुन्छ हौ, के चिज हौ, यिनीहरूलाई यत्रो दुःख कष्ट, यिनीहरू रोग र बिमारमा हुँदा पनि यति आनन्दित भएर हाँसी खुसी भएर हाँस्दै रमाउँदै हिँड्छन्, सबै कुरो गर्दछन्, घरमा केही पनि छैन, हामी जस्तै काममा जान्छन्, तर एकदम पुरा करोडौँ करोडौँको सम्पत्ति भए जस्तो भएर हिँड्छन्, आनन्द खुसी मनाउँदै हिँड्छन्। के चिज छ त यिनीहरूभित्र यो रहस्य? प्रिय मण्डलीहरू, हाम्रो परिवारहरू आउनुहुन्छ खोज्दै हामीलाई, आज हामी मण्डली बटुल्न जानु पर्दैन, प्रभुले हामीलाई त्यो आशिष दिनुहुन्छ यदि हामी आनन्दित भयौँ अनि यो वचन अनुसार हामी हिँड्दछौँ भने। परमेश्वरलाई म धन्यवाद दिन्छु अनि प्रभुले साँच्ची नै है अचम्मको कामहरू गर्नुहुँदछ हाम्रो माझमा। अनि प्रभुको यो वचन आज म यही ढाडस दिन चाहन्छु अनि यही आनन्द खुसी हामी हुँदै रमाउँदै जाउँ भन्दै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धैर्यताको साथ परमेश्वरको जीवित वचनलाई हजुरहरूले सुनिदिनु भयो, तपाईँहरूले असल कुरोहरू लिएर जानुहोस् अनि तपाईँहरूले आजका यी वचनहरूबाट फेरि घरमा गएर आफै पनि सिक्नुहोस् भन्दै म तपाईँहरूलाई यही आशिषको घोषणा गर्दै म तपाईँहरूबाट ओझेल हुन चाहन्छु छोटो प्रार्थना गरेर। पवित्र आत्मा म तपाईँलाई धन्यवाद धन्यवाद तपाईँ परमेश्वर हाम्रो साथमा रहनुभयो, तपाईँको वचनद्वारा तपाईँले हामीलाई सिकाउनु भएको छ, आज हामी कसरी बढ्ने, हाम्रो जीवन कस्तो हुनुपर्छ भनेर तपाईँले हामीलाई देखाउनु भएको छ। पवित्र आत्मा तपाईँको यो प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको पुत्रले गर्नुभएको प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ, यो वचनको निम्ति तपाईँलाई धन्यवाद दिँदै सारा महिमा तपाईँलाई दिँदै आशिष माग्छु यीशु तपाईँको नाममा। आमेन। हुन्छ, जय मसीह सबैजनालाई।